श्रीमन्तं श्रुतिवेद्यमद्भुतगुण ग्रामाग्ररत्नाकरम् प्रेयसेक्षसंसुलज्जितमही जाताक्षिकोणेक्षितं भक्ताशेषमनोविवञ्चितचतुर्वर्गप्रदं सुरद्रुमं रामं स्मेरमुखाम्बुजं शुचिमः नीलास्मकान्तिं भजे प्रत्यूहव्यूहभङ्गं विददौर्बल शक्तिमान् सर्वकारी भूरि श्रेयः प्रतापो मुनिवरनिकरैः स्तूयमानो विमानः रक्षो दैत्याविनाशी सुवितजलनिधिर् लोकजिल्लोकमान्यो धन्यो नो मङ्गलौघं सपदि सकुरुतात् रामशस्त्रास्त्रसङ्गः ऐश्वर्यं यदपाङ्गसंशयमिदं भोग्यं दिगिशैर्जगत् चित्रं चाखिलमद्भुतं शुभगुणा वात्सल्यसीमा च या विद्युत्पुञ्जसमानकान्तिरमिता शान्तिसुपदमेक्षणा दत्तान्नोऽखिलसम्पदो जनकजा रामप्रिया सानिसम् सीतानाथसमारम्भां रामानन्दार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीराम जय राम जय जय राम। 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 बोलिए सियावर रामचंद्र भगवान की जय। श्री हनुमान जी महाराज की जय। श्री सालग्राम क्षेत्र की जय। श्री सालग्राम भगवान की जय। श्री काकभूषणी जी महाराज की जय। नीलगिरी पर्वत की जय। गंधमादन पर्वत की जय। श्री हनुमान जी महाराज की जय। सप्त गंडकी की जय। सप्त कौशिकी की जय। बराह चित्र धाम की जय।
जनकपुर धाम की जय। देवघट्ट धाम की जय। लुम्बिनी कपिल वस्तु की जय। त्रिमणि क्षेत्र की जय। रीढ़ी क्षेत्र की जय। पशुपतिनाथ भगवान की जय। नेपाल जननी की जय। गौ माता की जय। वैदिक सनातन धर्म की जय। श्रावण महोत्सव की जय। जय जय श्री सीताराम। अनंत कोटि ब्रह्मांड नायक प्रातपर प्रब्रह्म भगवान श्री सीताराम जी एवं गुरुदेव भगवान को चरणारविंदमा नित्य स प्रणिपात गर्दै समीपस्थ तथा दूरस्थ श्रवण गर्नुहुने सबै मेरा श्रोतावर्गहरूमा जय श्री सीताराम। जय जय श्री सीताराम। संत मंडली महापुरुषों के चरण में कोटि से दंडवत। श्री भगवान जी को असीम अनुकंपा कृपा स्वरूप आत्मोत्कर्ष गर्ने वाला यो दिव्य सत्संग हामी श्रावण महीनाको पवित्र बेलामा विश्वको सुन्दर नगरी धार्मिक सांस्कृतिक सामाजिक तथा प्राकृतिक सौंदर्यताले युक्त इस पावन क्षेत्र में समाहित होकर अनुष्ठान पूर्वक श्रवण कर रहे हैं। प्रातकालीन सत्संग में अंतर्भक्ति जब गुरु कृपा से जागृत हुन्छ तब कस्तो लक्षण उत्पन्न हुन्छ, साधक मा साधना कृपावश कसरी घटित हुन्छ भन्ने प्रसंग श्रवण गरेका थियौं। हामीले एउटा कुरा अत्यन्त जरुरी बुझ्न के छ, बारम्बार मैले दोहोऱ्याइरहन्छु, बुझ्न जरुरी कुरा के छ भने हामी आफ्नो पुरुषार्थबाट वर्तमान समयमा भगवत सिद्धि गर्न सक्दैनौं। धेरै कारण छ यसको पछाडि। जन्म जन्मको आफ्नो संस्कार एकातिर, वर्तमान कर्मको विषमता, भोजनको विषमता, संगतको विषमता, विचारको विषमता, संस्कारको विषमता, यो सब कारणले गर्दाखेरि प्रबल पुरुषार्थ गरेर कोही लागिहाल्यो भने पनि यत्रो अभिमान लिने उसले कि म विद्वान छु, म त्यागी हुँ, म साधु हूँ, म भक्त हूँ। तर अन्तःकरण शुद्ध भएर अल्लादिनी पराभक्तिको जागृति यो सहज छैन। गौण भक्ति मा संसारिक मान्छेहरूले कनीकुथी अलिअलि गरिरहेका छन्, माइकटमै। तो परंतु जब तक अंतर्भक्ति जागृत हुँदैन तब तक अंतःकरण शुद्ध हुँदैन। अंतःकरण शुद्ध नभएको अवस्थामा हामी निर्मल अनन्य भक्ति गर्न कुनै पनि परिस्थितिमा सक्षम हुँदैनौँ। न ज्ञानको धारणा हुन्छ, न योगको धारणा हुन्छ, न वैराग्य नै उत्पन्न हुन्छ। तर जसको अन्तःकरण शुद्धि आरम्भ भयो, श्री गुरु कृपा शक्ति द्वारा अन्तःकरणमा विराजमान भक्ति जब जागृत हुन्छ, जसरी सनकादिक ऋषिले दृष्टि गर्ने बित्तिकै असंख्य भागवत सुन्न बसेका जति पनि ऋषि महर्षि थिए, श्री सनकादिक ऋषिले भक्ति महारानीलाई इन सबको हृदयमा विराजमान भइदिनुहोस् भनेर आवाहन गर्ने बित्तिकै सबमा भक्ति रस सञ्चार भयो।
भगवान को उस अनुपायनी मंगलमय दिव्य विग्रह को दर्शन सरस हृदयबाट सबले गर्न थाले। तो भन्दा पहिले यी सब कमलात्मा विमलात्मा ऋषिजन केवल कैवल्य आनन्दको मात्रै भोग गरिरहेका थिए। मैं कोही सामान्य मान्छेको कुरा गरिरहेको छुइनँ। श्रीमद् भागवत पुराण सुन्नको लागि हरिद्वारमा 88,000 ऋषिमुनि पूरे ब्रह्मांड के जम्मा भएका थिए। सब ब्रह्मज्ञानी थिए। ती केवल कैवल्य आनंद का अनुभव गर्थे। उनमा परमानंद, चिदानंद, आत्मानंद, रसानंद को अनुभूति थिएन। ढुङ्गो जस्तो मुडो जस्तो भएर बसिरहेका थिए। तर सनकादिक ऋषिको दृष्टिपात हुने बित्तिकै भक्ति सबमा हृदयमा आविर्भूत भयो, जागृत भयो। तो सबके सब चकमन्न बसेका ऋषिमुनि उठेर नाच्न थाले, गाउन थाले। भक्ति अल्लादिनी पराशक्ति अंतर हृदय में गुरु कृपा से जब जागृत होती है तो विविध प्रकार के लक्षण उत्पन्न होता है। अंत हृदय में अल्लादिनी शक्ति जागृत होने के बाद साधक में क्रियाशील हो उठती है। जब भक्ति क्रियाशील होकर उठती है तो उस समय कर्तृत्व अभिमान रहित सहज भजन प्रवृत्ति जागृत हो उठता है। हम कीर्तन गवाएं और आप गाओ अथवा आप बाहरी प्रयास से कीर्तन गाओ तो ये अभिमान युक्त होता है। पर सहसा मन में भजन कीर्तन करने का भाव सहज उठे और आफ्नै धुनमा साधक लज्जा त्यागेर मुख खोलेर गाउन थाले, त्यो कर्तृत्व अभिमान रहित अवस्था। मैले यहाँबाट भने श्री राम जय राम जय जय राम, जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। अब यहाँ प्रयास द्वारा हुँदैछ। सो प्रयास द्वारा हुँदैछ। त्यस कारणले मैले भजन गराएँ, मैले कीर्तन गराएँ। गराउनेमा पनि के रह्यो? कर्तापन, मपन रह्यो। गर्नेवालेमा पनि मैले गरेँ रह्यो। तर जब अल्लादिनी शक्ति जागृत हुन्छन् त्यस बखतमा साधक सहजै विभिन्न भगवान नामको सुन्दर नाद कीर्तन गाउन थाल्छ। स्वतः उसको मुखबाट कई प्रकारको स्तोत्रहरू, मन्त्रहरू प्रस्फुटित हुन्छ। हाम्रो साधकहरूमा थुप्रै ठाउँमा कई यस्ता साधक देखेको छु मैले। एकजना साधक त काठमाडौँमा हुनुहुन्छ। युनिभर्सिटीको प्रोफेसर, अंग्रेजी मैनेजमेंटको प्रोफेसर हुनुहुन्छ। 80,000 भन्दा ज्यादा श्लोक स्तोत्र उहाँबाट स्वतः संस्कृतको अलग अलग छन्दमा गायन भइसक्यो। त्यस्तै कई साधकहरू। पूर्व धरानमा एक रिटायर्ड डीएसपी हुनुहुन्छ लिम्बू। कहिले उनले वेद मन्त्र पढ्न त परिजाओ, सुनेको पनि थिएन भन्नुहुन्छ। तर वेद मन्त्र सुन्दर उच्चारण हुन्छ।
यसरी साधकमा स्वत अन्तःकरणबाट स्तोत्र, वेद मन्त्र, दिव्य दिव्य रचनाहरू स्वतः उत्पन्न हुन थाल्छ। संस्कृतको पनि अलग अलग कालखण्डको अलग अलग मिश्रित शब्दहरूमा प्राकृतिक भाषा, पाली भाषा इत्यादिमा जो देव भाषाहरू हुन् त्यसमा साधकहरूले स्वतः उच्चारण गर्छन्। पहिलो। दोस्रो, जुन साधकको अल्लादनी शक्ति गुरु कृपाद्वारा जागृत भएकी हुन्छन् त्यो साधकको अर्को लक्षण उसको हृदय स्वतः गदगद भएर उठ्छ। उसको नेत्रबाट बर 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 आश्रुपात आफै हुन थाल्छ। नेत्रों से महाराज आश्रुपात होने लग जाता है। कहा भी है, मम गुण गावत पुलक शरीरा, मम गुण गावत पुलक शरीरा, गद गद गिरा नयन बहनीरा, गद गद बहनीरा, मम गुण गावत पुलक शरीरा, मम गुण गावत पुलक शरीरा। शरीर रोमांचित हो जाता है, वाणी गदगद हो जाता है, आंखों से गंडकी के धार के भांति आश्रु प्रवाह होने लग जाता है। तीसरे प्रकार के अनुभव में साधक के शरीर में स्वतः कंपन होने लग जाता है। कंपित गात, शरीर में कंपन हो जाता है। मेढक की तरह भ्यागुता चाहिँ ओरतिरबाट परतिर ब्रुक ब्रुक उफ्रिन थाल्छ। शरीरमा कंपन हुन्छ, भ्यागुताको भाँति उफ्रिन थाल्छ। रोक्ता पनि रोकिँदैन त्यो अवस्था। चौथो अवस्था, साधकको शरीर जातो झैं सुई सुई घूमन थाल्छ, चक्की की तरह घूमने लग जाता है। आगे घूमता है, पीछे घूमता है, दायां घूमता है, बायां घूमता है, चारों ओर गोल गोल घूमने लग जाता है। पांचवा, साधना पर बैठने पर भगवान के रूप विशेष का अनुभव करने लगता है। अद्भुत अद्भुत स्वरूपों का दर्शन, अनेकों देवी देवता पितरों का दर्शन, लता गुल्म वृक्ष पहाड़ों का दर्शन उसको ध्यानावस्था में होने लगता है। नदी, सरोवर, मंदिर, पुष्प अथवा भिन्न भिन्न रंग के दर्शन होने लग जाते हैं। उसके लिए ध्यान की कोई प्रयास करना नहीं पड़ता। ये अल्लादनी शक्ति का अंतर जागृति अवस्था में साधक का ये शुभ लक्षण है। उसकी ध्यान ठीक मार्ग की ओर जा रहा है, इसकी उत्तम पहचान है। ये पहचान उपनिषद में भी बताया गया है। छठों अनुभव में मन में अनेक प्रश्न उठते हैं और उसकी समाधान भी मन में ही प्राप्त होता है। किसी किसी को तो आवाज भी आने लगता है, आकाशवाणी भी सुनाई देता है, पर कुछ लोग ढोंग करते हैं इसमें। सचमुच होना और ढोंग करना फरक है। प्राय दिदीबहिनी जो हुन्छन् नि, यसमा चाहिँ गुरुदेवले यस्तो भन्नुभएको छ भनेर अनि आफूलाई आउने आभासलाई ल मलाई त यस्तो आदेश भयो भनेर अनि अर्कालाई पालन गर्न लगाउँछन्। त्यस्तो कदापि गर्नु हुँदैन। साधना कालमा सुन्नु, गुरुदेवमा निवेदन गर्नु, त्यो कुरो त्यही सकियो। त्यो अनुसार केही पनि गर्न मिल्दैन। यो ध्यान राख्ने।
अथवा ऊ प्रेम भावमा विभोर हुन थाल्छ, नृत्य गर्न थाल्छ। उसले नाच सिकेको होस् या नहोस्, स्वतः कथक नृत्य होने लगता है, ताता थई, अपने आप, हाँ, स्वतः होने लग जाता है। अथवा वो साधक भगवान को मंदिर में जाँदाखेरि अथवा भगवान को स्मरण गर्दा, सत्संग गर्दा भावुक भएर चित्कार छोडेर रुन थाल्छ, प्रार्थना गर्न थाल्छ, भैँमा लडीबडी खेल्छ मन्दिरमा। यस्ता लक्षणहरू उत्पन्न हुन्छन्। सातौं प्रकारका अनुभवमा अन्तर्ज्ञान, वैराग्य, योग, नीति, ज्योतिष, आयुर्वेद आदि संबंधित पद्य, दोहा, चौपाई, छन्द प्रस्फुटित हुन थाल्छ। आठौं प्रकारको अनुभवमा विभिन्न शास्त्रीय राग रागिनी, चाहे त्यो साधक सङ्गीतको अभ्यासी होस् अथवा अनभ्यासी, भित्रदेखि अन्तर्नाद उत्पन्न हुन्छ। प्रत्येक चक्र केन्द्रबाट उत्पन्न हुने सङ्गीतका स्वरहरू उत्पन्न हुन्छ। साधक आफ्नो धुनमा मस्तीले आलाप्न थाल्छ। उसको अलग स्थिति हुन्छ, हावभाव प्रदर्शित गर्न थाल्छ, अथवा मुखबाट तबेला, मृदङ्ग बजाउँछ। नवौं प्रकार के अनुभव शरीर अस्वस्थ भए पनि बडा हलुका, फुर्तिलो, अथवा स्वास्थ्य भए कभी कभी बड़ा भारी, उठ ही नहीं पाता जगह से, शरीर में जकड़न होना व फुर्ती होना, या अचानक बर्फ जैसा शरीर हो जाना, वह एकदम हीट अग्नि के तरह तप जाना, अथवा शरीर में कमिला चेंटी के कूदने के तरह सरसराहट हो जाना। ऐसे विचित्र अनुभव रोमांच का अनुभव करने लगता है। या फिर टप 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 पसीना का प्रभाव होने लगता है, पर उस पसीना में बदबू नहीं आता है, ध्यान देना। हाँ, दसों प्रकार के अनुभव में बिना ध्यान किए ही साधक हर किसी वक्त उसका ध्यान स्थिति हो जाता है। चंद्र, सूर्य, तारे, प्रज्वलित अग्नि, दीपक का लो, रक्त, श्वेत, लाल आदि पीला इत्यादि प्रकार के प्रकाश उसको जिधर देखो दिखाई देने लगता है। खुले आंखों में सूर्य है कहीं, सामने उसको नजर आने लगेगा। ये मैं इसीलिए बता रहा हूं, अनजान में तुमको दिखाई दे दीवार पर सूर्य, चंद्र, दीपक, अग्नि, तो घबरा जाओगे और बड़बड़ाना शुरू करोगे। घर वाले कहेंगे कहीं पागल तो नहीं हुआ। हाँ, केही विकृत अवस्थामा पनि देखिन्छ, एक रोग पनि हुन्छ यसमा। हाम्रो बीचमा एकजना दिदी हुनुहुन्छ यहाँ, उसले नाङ्गे आँखले भित्तामा नाग आउँदै गरेको के भइरहेको उत्पात देखिरहन्छन्। यस्तो आयो त्यस्तो आयो, यो आयो। एक प्रकारको त्यस्तो बिमारी पनि हुन्छ। एक प्रकारको कुनै दैवीय प्रकोप लिएर जन्मेका मान्छेहरूले त्यस्तो अदृश्यहरूलाई झलक र झुलुक देखिरहन्छन्। त्यसले गर्दा मानसिक तनावले ग्रसित हुन्छन्। तर साधनाबाट जो हुन्छ
ती मानसिक तनावग्रस्त हुँदैनन्, ती अचम्बित र प्रफुल्लित भएर अनुभव गर्छन्। साधना से जो अनुभव होगा उसमें भावुक होगा, व्यक्ति अचंभित होगा, प्रफुल्लित होगा, तनावग्रसित नहीं होगा। 11 प्रकार के अनुभव में बिना प्रयत्न के अंतर ढोल, मृदंग, बांसुरी, डमरू का नाद श्रवण करता है, चिड़ियों की चहक का अनुभव करता है, चरा चुरंगी को कोलाहल, झरना को ध्वनि, नदी को सुस्केरा इत्यादि अनुभव गर्न थाल्छ। कोही साधक साधनामा बसेको बेला स्याल, कुकुर, बिरालु, सुँगुर, बाख्रा जस्ता आवाज निकाल्न थाल्छन्। बिल्ली, कुत्ते, बकरी, शेर, तोता, मैना, इन सब के बोल बोलने लग जाते हैं। स्वतः अंदर से प्रस्फुटित होता है। तेरह 14 प्रकार के अनुभव में वेद मंत्र का स्वतः अंतर प्रस्फुटित हो जाता है। वेद मंत्रों की, शास्त्रों की मंत्रों की, पौराणिक मंत्रों की साधक उच्चारण करने लगता है, छंद सहित उच्चारण करता है। भगवान के विभिन्न ज्ञात अथवा अज्ञात स्वरूपों का, नामों का, मंत्रों का बिना जप किए उसका मुंह से स्वतः उच्चारण होने लग जाता है। मन में आप से आप जाप होने लग जाता है। कहां तक मैं कहूं, इस प्रकार के लाखों प्रकार के अनुभव अलादीन शक्ति के जागृत होने पर ये सब लक्षण दिखाई देते हैं। श्री गुरु कृपा द्वारा जब साधक में अंतर भक्ति रूपा अलादीनी शक्ति को जागृत हुन्छ तब यस्तो प्रकारको चाहिँ अनुभवहरू आउँछन्। यी सबको नाम लिनु, पूर्ण वर्णन गर्नु साध्य हुँदैन। कति छ कति, सम्भवै छैन। यसैमा अनेकौं योगका लक्षणहरू, भक्तिका लक्षणहरू प्रकट हुन्छ साधकमा। कुंडलिनी अथवा अल्लादिनी शक्ति यानी भक्ति को जागृत होने के पश्चात भक्ति योग, ज्ञान योग इत्यादि वर्गीकरण करके साध्य नहीं। अनेक लक्षण प्रकट हो जाता है। इसीलिए शक्ति जागृति के पश्चात साधक स्वतः सिद्ध साधना, स्वतः सिद्ध साधना जिसे महायोग की संज्ञा दी गई है, जिसमें हठ योग, मंत्र योग, लय योग, राज योग, ये अनेक योग उस साधक में घटित हो जाता है। हाँ, एक नहीं अनेक। कई योग की शाखाएं हैं पर मूल 4 ही है। इन 4 को 4 4 4 करके 16 प्रकार के योग का पंथ है, योग का मार्ग है, योग का पद्धति है। हठ योग में 4, लय योग में 4, मंत्र योग में 4, राजयोग में 4, 4 चौके 16। इसके भी जब योग दर्शन को प्रवचन गर्ने छु त्यतिखेर यी सब व्याख्या गर्छु। अहिले म अल्लादिनी शक्ति को व्याख्या गर्दैछु। पराभक्ति, नारद भक्ति सूत्रमा उदाहरण स्वरूप ब्रज गोपिकाहरूमा
यी सबै लक्षणहरू देखिन्छन्। उदाहरण स्वरूप नारदजीले प्रेमा भक्ति अल्लादिनी भक्तिको जागरण की अवस्थाको परम प्रेमा भक्तिमा डुबेकी गोपिनीहरूको उदाहरण दिनुहुन्छ। इस प्रकार के साधना के स्थिति में साधक को घर परिवार कर्म व्यवहार छोड़ना नहीं पड़ता। विचार गर्नुस् तपाईहरु आफै। गोपिनीहरू घर गृहस्थी वाले थे, छोराछोरी थियो, परिवार थियो, खेती कृषि थियो, गाई बाछा सबै थियो। ती सबै काम पनि त घरका उनीहरू भ्याइरहेका थिए, सबै गर्दथे। भात पनि पकाउँथे, घाँस पनि काट्थे, गाई पनि दुहुन्थे, खेती कृषि पनि गर्थे, बजार व्यापार पनि गर्थे, गाउँ चराउन पनि जान्थे। विवाह भोज पार्टी व्रतमण्ड ये सबै पनि गर्थे। संसारिक जो कर्म गर्नुपर्ने हो ती वृज ग्वाल बाल गोपीहरू सबै गर्थे। उनीहरूलाई यस भक्तिको परा अवस्थाले कुनै घर गृहस्थीको कार्यमा बाधा पुर्याएन। समझे कि नहीं? भक्ति जागृत हुए व्यक्ति के सांसारिक जीवन में किसी प्रकार का कोई दखल या समस्या उत्पन्न नहीं होता है। प्रहलाद जी गृहस्थ थे, दुर्वा गृहस्थ थे, हाँ? नरसिंह भगत गृहस्थ थे, ज्ञानदेव गृहस्थ थे, ज्ञानदेव तो विरक्त थे, तुकाराम, नामदेव, गुरु नानक देव, मेरा भाई, ये सब तो गृहस्थ ही थे। आप लोग सहज उदाहरण दे देते हैं कि अजी हम तो गृहस्थी में हैं, गृहस्थी का कर्तव्य है। गृहस्थी का वो कर्तव्य नहीं है, गृहस्थी की जिम्मेवारी है। कर्तव्य और जिम्मेवारी अलग चीज है, हैं? गृहस्थ की वह जिम्मेवारी है, जिम्मेवारी होती हो, कर्तव्य अलग हो, जिम्मेवारी अलग हो। कर्तव्य इस मनुष्य जन्म का एउटै मात्रै हो, भगवत प्राप्ति, यो कर्तव्य। कर्तव्य भनेको नगरी नहुने, इस मनुष्य शरीर पाएर नगरी नहुने कार्यको नाम हो कर्तव्य। तो नगरी नहुने के हो त? स्वस्वरूप बोध, आत्मा साक्षात्कार, भगवत साक्षात्कार। यो नगरी नहुने, यो परम कर्तव्य हो। अनि यो संसार, यो जिम्मेवारी हो। यो दैनिक रोजमर्राको जीवन जिउनको लागि एउटा व्यवस्थापन मात्रै हो। आफ्नो प्रारब्ध अनुसार इस पंचभौतिक शरीर अन्नमय कोषको भरण पोषण गर्नको लागि मनुष्य व्यवस्थित जीवन जिउनु तो एक कला हो, कुशलता हो। र परिवारको भरण पोषण पालन गर्नु त्यो एउटा जिम्मेवारी हो र सहज प्राकृतिक स्वभाव हो। हाँ, पशु पंक्षी कीट पतंग सबले गर्छन्, तिमीले पनि त्यही गर्छौ भने फेरि ती पशु पंक्षी कीट पतंग र तिमीमा के फरक भन न? हाँ? किनकि प्रारब्धवश र प्रकृतिवश यो स्वाभाविक हुने क्रिया हो। त्यसमा जिम्मेवार भएर को व्यक्ति गर्छ र गैर जिम्मेवारी को रहन्छ भन्ने कुरा भिन्न हो, तर कर्तव्य होइन। कर्तव्य त इस मानव जन्म को सार्थक गर्नु, शिवत्व को प्राप्त हुनु, जीव से शिव बन्नु, यो परम कर्तव्य हो। तो अंतर शक्ति, आध्यात्मिक शक्ति को जागरण में संसारिक कर्म में कुनै प्रकार को बाधा हुँदैन। सबै कर्म भइरहन्छ, तर विशेषता के हुन्छ? भक्ति युक्त भएर यदि संसारिक कर्म गर्छौं भने पनि त्यसमा
साधक अनासक्त भएर गर्छ। अरू समय आसक्तिपूर्ण गर्थ्यो, रागपूर्ण गर्थ्यो, द्वेषपूर्ण गर्थ्यो, बाध्यतापूर्णताले गर्थ्यो भने जब अन्तर्भक्तिको शक्ति जागृत हुन्छ, अल्लादिनी शक्ति जब जागृत हुन्छ उसको, त्यस बखतमा उसले गर्ने सारा क्रियाकलाप सहज हुन्छ, अप्ठ्यारा केही पनि हुँदैन। हर पुरुषार्थ उसको लागि सहज हुन्छ। अक्लिष्ट कर्म, अक्लिष्ट व्रत, उसको संकल्प कष्टकर हुँदैन। कोही पनि कार्य जो संकल्प गर्छ उसको संकल्प पनि विपरीत हुँदैन। उसमा जो यस्तो अन्तरशक्ति जागेका साधकमा जो संकल्प उठ्छ, शुभ संकल्प उठ्छ। शुभ कर्ममा ऊ प्रेरित हुन्छ, अशुभ कर्ममा उसको हिम्मत उठ्दैन। पहिले त्यही व्यक्ति मौका पर्दा चोर्नमा, झुट बोल्नमा, कपट गर्नमा, लुट्नमा, छल गर्नमा माहिर थियो भने त्यही व्यक्ति अन्तर्भक्ति जागृत भएको अवस्था या हुँदै गरेको अवस्थामा अब त्यो सब कार्य गर्दा उसको मुटु कामेर आउँछ, उसको हात काम्न थाल्छ। ती दुष्कर कर्महरू उसको लागि कठिन हुन्छ, सत्कर्म उसको लागि सहज हुन्छ। जब अन्तःकरणमा भक्तिको जागृत हुन्छ, जब पराशक्ति कुण्डलिनी स्वरूपा अलादिनी शक्ति जो योग माया हुन्, जो सनातनी हुन्, जो जीवको अन्तःकरणमा अधोमुख भएर बस्दा संसार प्रवृत्ति हुन्छ, ऊर्ध्वमुख हुँदा भगवत प्रवृत्ति हुन्छ। त्यसलाई अनेक नामले अलग अलग परम्परामा पुकार्ने गरेका छन्। तिनैलाई अल्लादिनी शक्ति भनिन्छ। तिनै पराभक्ति की जन्मदात्री हुन्, पराभक्ति स्वरूपा हुन्। उस पराभक्ति जब गुरु कृपा द्वारा जागृत हुन्छ, अपराधी व्यक्तिको हृदयमा भी यदि गुरु कृपाले जागृत भयो भने त्यो अपराधिक कर्मबाट वञ्चित हुन्छ। कुनै पनि प्रकारको दुष्कर्म उस व्यक्तिबाट हुन सक्दैन, तर सत्कर्ममा उसको संकल्प दृढ हुन्छ, उसकी प्रवृत्ति सत्कर्ममा जागृत हुन्छ। जो काम अहिले तपाईहरुलाई गर्न कठिनाई भइरहेको छ नि, यो भएन, तो भएन, यो पुगेन, तो पुगेन, आए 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 आए, चिताको नभइरहेको छ। जब अन्तर्भक्ति जागृत हुन्छ, यी सब सांसारिक कार्य त बायाँ हातको खेल हुन्छ, सजिलै हुन थाल्छन्। कोही जोड जबरजस्ती लगाउनु पर्दैन, आफआफ्नो मार्गमा परिवार हिँड्न थाल्छ। फेरि तपाईहरु भन्नु होला, खोइ त महाराज, यत्रो वर्ष दीक्षा लिएर म लागिराखेको छु, मलाई त खोइ त भएको छैन त। मैले यस्तो चाहेको थिएँ भएन, उस्तो चाहेको थिएँ भएन, उस्तो बिग्रियो, त्यो बिग्रियो, यो भयो, त्यो भयो, यति फाइनेन्सले मेरो पैसा खाइदियो, फर्केर आएन, आदि आदि। बिचारी आमेहरूले लुकाई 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 सहकारीमा पैसा जम्मा गर्दै गए, सब डुब्दै गयो, अहिले रुँदै बस्दै। खुसुक खुसुक भन्छन् मलाई, बरु हनुमानजीले निकालिदियो भने आधा भयो, हनुमानजीलाई दिन्छु लौ न, मन्त्र मारिदिनु भन्छन्। अब त्यो ठगको मुखमा गएको चिज कहाँबाट आउनु, होइन? तो यदि तपाईको मनमा साधना मबाट लिइरहेका गरिरहेका व्यक्तिहरूमा यस्तो भाव उठ्छ भने, खोइ त मेरो काम भएन त सजिलै हुन्छ भन्नुभयो त गुरुदेवले, त्यो काम भइरहेको छैन भने त्यो तपाईको हितको कार्य थिएन। पराभक्ति शक्तिको जागरणमा हित कामना सब पूर्ण हुन्छन्, अहित कामना केही पनि हुँदैन। यो जानिराख्नु, मनोकामना त मनोकामना, तर हितकर छ भने त्यो फट पूर्ण भइहाल्छ बिना प्रयासै। अहितकर छ भने लाख टाउको मार
हात पटक हुनेवाला छैन। भइहाल्यो भने पनि खुसी दिँदैन। लगभग 98% मसँग साधनामा जुटेका साधकहरू सब आमिष भोजी थे। कति बाख्रा, कति कुखुरा, कति भैँसी हजम गरेर आएकाहरू। तर मैले सोधिनँ कसैलाई प्रतिबन्ध पनि लगाइन। परन्तु आज म गर्जेर भन्न सक्छु कि साधनामा जुटिरहेका व्यक्ति 90% भोजनमा शुद्धि छ। हेर्नुस्, तर जबरन छोड म भन्दिनँ। भक्ति गर्ने अधिकारी सब हुन्। घाँस खान्छ कि मांस खान्छ कि भात खान्छ, त्योसँग मेरो सरोकार छैन। दूध पिउँछ कि अरू केही पिउँछ, त्योसँग पनि सरोकार छैन। किनकि मलाई थाहा छ यो दिव्य भगवत कृपा हुने बित्तिकै उसका दुर्गुण दिन प्रतिदिन 1 by 1 जल्दै जान्छ। विपरीत रुचि हट्दै जान्छ, सकारात्मक रुचि बढ्दै जान्छ। ज्यादा समय पनि होइन, केवल 300 घण्टा मैले तयार गरेको वेदान्त दर्शन ब्रह्मज्ञानको क्लास र साधना यदि साधकले नछोडिकन नबिराइकन दिनमा 1 घण्टा वा 2 घण्टा को दरले 300 घण्टा कम्प्लिट गर्छ भने 300 घण्टा भित्रमा उसको जीवनमा आमूल परिवर्तन आएन भने फेरि मलाई भन्नुस्। तो परिवर्तन कस्तो परिवर्तन? सकारात्मक परिवर्तन। स्वयंको लागि प्रथम, परिवारको लागि दोस्रो, छिमेकको लागि तेस्रो, राष्ट्रको लागि, विश्वको लागि मङ्गलकारी परिवर्तन हुन्छ। जो यो 300 घण्टा मेरो मार्ग निर्देशनमा साधनामा बसेर उसको जीवनमा परिवर्तन आएन भने दैवले कहिले पनि त्यसलाई परिवर्तन गर्न सक्दैन। यो ग्यारेन्टी हो। त्यो रावण जस्तै हो। त्यो कंस जस्तै हो, त्यो शिशुपाल जस्तै हो। त्यो कहिल्यै परिवर्तन हुन सक्दैन। तर 300 घण्टा नछोडिकन त्यो दिव्य ब्रह्मज्ञानको सत्संग सहित 2 घडीको यो महायोग साधना गरेर मात्रै हेरेन, जीवन ज्योति जागेन, जीवन मङ्गल भएन, जिउने कला आएन, जीवनमा रस भरिएन भने अनि भन्नु होला। संसारिक कर्म में कर्तव्य बुद्धि त्यो कर्तव्य होइन। आत्मा उन्नति को प्रति कर्तव्य बुद्धि कर्तव्य हो। आत्मा उन्नति, मन शुद्धि, अन्तःकरण को स्थिरतामा त हाम्रो कहिल्यै भाव जाँदैन। अनि हामी बडो कर्तव्य परायण हुन्छौँ। जब तक अन्तःकरणमा अल्लादिनी शक्ति को गुरु कृपा द्वारा जागृत हुँदैन तब तक सबै क्रियाकलाप निष्फल जान्छन्। उसमा शुद्ध वृत्ति उत्पन्न हुँदैन, शुद्ध भाव उत्पन्न हुँदैन, द्वेष भावले युक्त हुन्छ। व्यक्ति कर्म गर्नमा कर्मठ पनि हुँदैन। तर अन्तरशक्ति जब जागृत हुन्छ तब साधक हर कठिन कार्य पनि डटेर गर्छ। ऊ कुनै पनि परेशानीबाट पर भाग्दैन, चाहे शारीरिक पीडा होस् चाहे मानसिक पीडा होस्।
चाहे शत्रु का भय होस्, ऊ आफ्नो कार्यमा दक्ष हुन्छ, दृढ संकल्पवान हुन्छ। अंतर शक्ति यदि जागृत छ, उसको एक कदम चल्नु पनि सफलता हुन्छ। अंतर शक्ति जागृत छ, अल्लादिनी शक्ति जागृत छ, उसले एक अगरबत्ती लगाउनु पनि स्वीकार हुन्छ। यदि उसको अंतर्भक्ति जागृत छ तो उसको एक आहुति पनि सफल हुन्छ। तर यदि त्यस्तो अवस्था छैन भनेदेखि जति गरे पनि कोही फल प्राप्त हुँदैन। बाहरी प्रयास द्वारा ये सब म प्राप्त गरूं यो संभव छैन। यह गुण साधन ते नहीं होई, यह गुण साधक ते नहीं होई, तुम्हारी कृपा पाव कोई कोई, तुम्हारी कृपा कर पावक तोही। यह गुण साधन ते नहीं होई, यह गुण साधक तुम्हारी कृपा पाव कोई कोई, तुम्हारी कृपा पाव कोई कोई। ये सब स्थिति साधना को बलमा हुँदैन। यदि हुने भए कति कति पुरुषार्थ गर्नेहरू यस सृष्टिमा थिए, नामो निशान मिटेर गए ती। कसैले राज्यको पुरुषार्थ गरे, कसैले सन्ततिको पुरुषार्थ गरे, कसैले भुक्तिको पुरुषार्थ गरे। नाना पुरुषार्थीहरू एक से एक कहलिएका छन्, तर तिनको अस्तित्व बदनाममा छ, ती सदनाममा छैनन्। तिनकी कोही कीर्ति छैन, अपकीर्ति छ। जन्म जन्मांतर की कुसंस्कार प्रारब्ध सामने आके घेर जाता है। यदि कोई पुरुषार्थ करने भी लग जाए तो जन्म जन्म की कुसंस्कार घेर लेता है। केवल पुरुषार्थ की ही बात नहीं, यदि कोई साधक सिद्ध महायोग में जुड़ा है और गुरु कृपा से उसकी कुंडली जागृत हो गई, पराभक्ति उसमें आविर्भूत हो गया, उस समय जो मैंने पूर्व चर्चा गरेका विविध लक्षणहरू जो छन् ती सब हुँदा हुँदै पनि फेरि बीच बीचमा अवरोधहरू उत्पन्न हुन्छन्। अनेक अवरोधहरू आउँछन्। साधना गर्दा गर्दै मनमा अनेक कुभावहरू उत्पन्न हुन थाल्छ, किनकि वर्तमान कृपा साधना र पूर्व प्रारब्ध दुईटै लाप्पा खेल्न थाल्छन्। साँडे जुदाईको तर भयंकर जुदाई हुन्छ। यदि वर्तमान साधना पक्ष उसको गुरुनिष्ठा समर्पण भगवान नाम निष्ठा मजबूत छ भने ऊ सहजै पार गर्छ, नत्र भए उसलाई तमाम किसिमके समस्या झेल्न पर्छ। उस गुरुदेवबाट, उस साधनाबाट
उस क्षेत्रबाट उस मन्दिरबाट उसलाई टाढा गर्ने नाना प्रकारको विघ्नहरू उत्पन्न हुन्छ। विचित्र विचित्र विघ्नहरू चारैतिरबाट जन्म जन्मान्तरका ती दोषहरू घेरा हाल्छन्। अब यो यसका अन्दरमा अलादिनी भक्तिको उदय भयो। यदि यो अलादिनी भक्ति जागृत भई सहस्रारतिर उठ्न थालो, अनहद चक्रसम्म मात्रै पुग्यो भने पनि हाम्रो सर्वनाश हुन्छ भनेर उसका जन्म जन्मान्तरका जति पनि सञ्चित क्रियामाण तथा प्रारब्ध तीनों प्रकारका एकत्रित भएर घेरा हाल्छन्। पहिले त उनीहरूले बाहरी घेराबाट पारिवारिक सामाजिक समस्याहरू उत्पन्न गर्छन्। कमजोर कमसल मन्द मन्दतम साधक छ भने त्यत्तिकैमा मैदान छोडेर भागिहाल्छ। त्यो हट यो साधना त मलाई फापेन, खै गुरुदेवको कृपाले मलाई केही पनि गरेन, मन्द साधकको ग्रुप त्यसैमा भागिहाल्छ, साधनै छोडिदिन्छ। अथवा त्यसमा अभिमान उत्पन्न हुन्छ, विपरीत ज्ञान उत्पन्न हुन्छ। अधर्ममा धर्मवृत्ति, धर्ममा अधर्मवृत्ति। भलै तारक मन्त्र लिइसकेको होस्, 2, 5, 10 वर्षसम्म गुरुदेवको सेवा गरेर पनि त्यहाँ विपरीत बुद्धि स्थिति प्रकट हुन्छ। त्यो बेला उसका सारा जन्म जन्मान्तरका पाप श्राप ताप कर्महरूले उसलाई घेर्छ। चोर जसरी पुलिसदेखि भाग्छ त्यसै गरी यी समस्त अविद्यामय कर्म उस पराविद्या पराभक्तिदेखि थुरथुर भएर भाग्छ। आफ्नो कब्जाको वस्तु खोसेर लान्छ भन्ने डरले उसको मन बुद्धि चित्त अहङ्कारमा झन जबरजस्त पकड बनाउन थाल्छ। नआत्तिनु त थोरै देरको बादल हो। साधक यदि अडिग भएर रह्यो भनेदेखि फेरि टम्म आकाश ढाकेर सूर्य नदेखिने बादल कहाँबाट आउँछ र कहाँ गयो केही थाहा पाइँदैन। एकैछिनमा छताछुल्ल फेरि झललल सूर्यको दर्शन, निलो आकाशको दर्शन हुन्छ। तर साधक त्यतिमै पल्टी खाइहाल्छ। मन्द साधक त पल्टीमाथि पल्टी खाइहाल्छ। ती उसका पूर्व जन्म जनित त्रिगुण जनित संसर्ग जनित कर्म संस्कार यस प्रकारले घेर्छ तिनलाई कि पहिले उनले कारोबारमा बाधा पुर्याउँछ, परिवारमा कलह उत्पन्न गराउँछ, त्यहाँबाट सन्देह उत्पन्न गराउन थाल्छ। त्यतिले पनि भएन भने उनलाई अन्य जन्जालमा व्यस्त राखेर दूर पर उस गुरुदेवदेखि उस साधनादेखि पर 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 पुर्याउँछ। साधनामा बस्न खोज्छ, भ्याउँदै भ्याउँदैन। त्यस्तो परिस्थितिहरू आइपर्न थाल्छ। हुँदै हुँदै एक दिन यस्तो स्थिति आउँछ कि साधना गर्न मनै लाग्दैन, आलस्य प्रमाद उत्पन्न हुन्छ। भोलि गरौँला, पर्सि गरौँला। यदि कसैले गर्न साधक भने गर्छु गर्छु भन्छ, यसो बसी पनि टोपल्छ अनि यसो झुल्छ, गर्न थाल्छ। उबासी आउँछ, झुल्न थाल्छ, उसको कम्मर दुख्न थाल्छ, पलेटी कष्टै हुँदैन, कटकट कटकट खाएर उठो उठो भइहाल्छ। त्यही बेला दिशा लाग्छ, पिसाब लाग्छ, दुनियाँदारी त्यही बेला हुन्छ। आगे पछि हुँदैन। फेरि जब बस्छ भजन गर्न नि, त्यही बेला सबै कुरा हुन थाल्छ। काम काज पनि त्यही बेला याद आउँछ। आगे पछि घन्टौँ मोबाइल लिएर सारिरहन्छ, त्यहाँ स्लाइड गरेर हेरिरहन्छ। घन्टा गएको थाहा पाउँदैन, त्यतिखेर केहीले पनि चाप्दैन। तर साधना बनेर बस्ने बित्तिकै अब दुनियाँ काम काज पनि त्यही बेला याद आयो, बिते बिग्रेको पनि त्यही बेला याद आयो, रोगहरू पनि त्यही बेला खनियो, अनि भए नभएका शङ्का उपशङ्का पनि त्यही बेला खनिन्छन्।
अनि साधना गर्दा गर्दै मनमा आउँछ, खै त गुरुदेवले त यस्तो भनेको थियो त, खै मलाई त यतिकै मात्रै भइरहेछ त, यो साधना के हो, यतिकै मात्रै हो कि क्या हो यसले, खोइ त्यहाँ आगे भन्दा यहाँबाट कृपा गर्ला जस्तो लागेन। यहाँ भएन, ऊ युट्युबमा फलानु बाबाको चाहिँ चमत्कार आइरहेको थियो, त्यहाँ पो गएर सोध्नु पर्यो। अब टेलिभिजन युट्युब आदि कति भ्युअर्स छन्, त्यहाँ यति मिलियन छन्, ओहो त्यहाँ पो जानु पर्यो, उसको पो कार्यक्रम हेर्नु पर्यो, त्यसलाई पो सुन्नु पर्यो। अब यता गुरुदेवले दिएको साधना त्यो साधक भुली बस्छ। अब ऊ युट्युबतिर खोज्न थाल्छ, एआईलाई सोध्न थाल्छ, वाट इज द कुण्डलिनी भन्दै। एआई न हो, जे पनि जवाब दिन्छ त्यसले। तपाईको विचार अनुकूल जवाब दिन्छ। तपाईले एआईलाई सोध्नुस्, महायोग गर्दा राम्रो हुन्छ अरे भनेको सुनेको थिएँ, हो त भन्यो भने हो त भन्छ, त्यही होमै जवाब दिन्छ। एआईले कुन महायोग गर्दा राम्रो हुन्छ भनेको थियो, खोइ मैले त्यस्तो खास अनुभूति त गरिनँ त भनेर तपाईँले सोध्नुभयो भने उसले फेरि त्यही अनुसारकै जवाब दिन्छ। बडा फटा हुन्छ यो एआई। तपाईँ मोबाइल बन्द गरेर राख्नुहोस् र पनि उसले सुनिरहेको हुन्छ, अनि तपाईँको भाव अनुसार आफ्नो जवाब बनाएर दिन्छ। तपाईँलाई लाग्छ यो त विज्ञानले दिएको एन्सर हो। अनि त्यही अनुसारको मानसिकता बनाउन थाल्छ। लौ त्यो गुरुले त मलाई के शक्तिपात गरेको भनेको त के देउता उठाएर पो लगाइदिएको रहेछ भन्ने पट्टि जान्छ। जोखना हेराउन जान्छ, जोखना हेर्ने भन्छ ल तँलाई त कालो मसान उठाएर पो लगाइदिएको रहेछ है बाबु नानी। अब देउरालीलाई बोका दान नगरेसम्म हुँदैन, बलि गर्नुपर्छ भन्न थालिदिन्छ। अर्कोको पास गयो भने लौ शनिमा सङ्कट, सङ्कटमा भ्रामरी, तेरो त सर्वनाशै हुने बेला आएछ। अब कालो घोडा, कालो तिल, कालो भैँसी के हो दान गर्नुपर्ने। यति मृत्युञ्जय, यति प्याकेज। जहाँ जहाँ जान्छ हुँदै हुँदै एउटा तह यसरी विचलित हुन्छ, अर्को तह, अनि आफूलाई यसो विचार गर्न थाल्छ, केही लाभ हुन्छ कि भनेर चाहिँ मैले यत्रो यो साधनामा लागेँ, लाभ त केही भएन, मेरो जग्गा बिकेन, मेरो जग्गा बिकेन, मेरो घर बिकेन, नाफा भएन, खोइ साधनाबाट केही लाभ भएन। अर्कोतिर लाभ हानिको जोख्न थाल्छ। अर्को अवस्था, यी सबै अवस्थाबाट फेरि पनि पार हुन्छ। यहाँ डेन्जर अवस्था के आउँछ भने साधनामा सन्देह, साधना दातामा सन्देह उत्पन्न हुन्छ। अब अरू सबै विघ्न त गुरु कृपाबाट टल्छ, तर गुरुदेव माथि नै जब प्रश्न उठ्छ साधकमा, गुरुदेवकै जब कमी निहार्न थाल्छ, अब सकियो। विघ्नले गर्नु त त्यही थियो। विघ्नले गर्न त त्यही थियो, त्यो गर्नु गर्छ साहब। अब जो साधना दाता हो, जसको माध्यमबाट सब प्रकारले रक्षा गर्ने वाला हो, उही माथि सन्देह भएपछि त केबाट बच्ने। हरौ रुष्टे गुरु त्राता, संसारमा सबै रुष्ट भए पनि भगवानले रक्षा गर्नुहुन्छ। अब भगवानै रुष्ट भइहाले पनि गुरु त्राता, गुरु रक्षा गर्नुहुन्छ। उन सब प्रकारको प्रकोपबाट रक्षा गर्ने वाले गुरुदेवमा नै जब सन्देह उत्पन्न भइसकेपछि गुरु रुष्टेन कश्चन
फेरि उसलाई बचाउनेवाला कोही पनि छैन दुनियाँमा। त्यो विघ्न बाधाले त्यति गरिदिनु छ, त्यो सन्तप्रति, त्यो गुरुप्रति, त्यो आचार्यप्रति उसको वैर मानसिकता उत्पन्न गर्नु छ। कहिले कहिलेको कुरा उसको दिमागमा याद आउँछ, के जाने कुरा याद आउँछ। त्यत्रो मार्गदर्शन गरेको, त्यत्रो सम्झाएको, त्यत्रो पढाएको, त्यत्रो प्यार गरेको सबै बिर्सिन्छ। एउटा सानो कुराको किरा उत्पन्न हुन्छ दिमागमा, अनि त्यहाँबाट दोषको ढेर निकालिदिन्छ। अब गुरु ढोंगी, पाखण्डी, लालची, लोभी नजर आउन थाल्छ। यस्तो अवस्थामा दुर्लभ कोही बस्न सक्छ। श्री सूरदासजी भन्नुहुन्छ, हरि तेरो भजन कियो न जाए, हरि तेरो भजन कियो न जाए। कहा कहूँ तेरी प्रबल माया, देती मन भरमाए। कहा कहूँ तेरी प्रबल माया, देती मन भरमाए। हरि तेरो भजन कियो न जाए, हरि तेरो भजन कियो न जाए। जब आवो साधु संगति, कछुक मन ठहराए। जब आवो साधु संगत, कछु मन ठहराई। हरि तेरो भजन कियो जाए, हरि तेरो भजन कियो जाए। स्थिति यस्तो आउँछ। महान भक्त सूरदास जस्ता महापुरुष हृदयदेखि श्री गोपाल गोविन्दको चरण समातेर बलिन्धार आँसु बसाउँदै आफ्नो आएको अन्तर विघ्न बाधाबाट बचाउनको लागि पुकार गर्नुहुन्छ। यो अन्तरनाथको भाव प्रातकालीन सत्सङ्गमा हामी सुन्नेछौँ। अहिले आज सोमबार पोखरा स्थित केदारेश्वर महादेव मन्दिरमा सोमबारको सन्ध्याकालीन विशेष आरती हुने गर्दछ। त्यस विशेष आरतीमा व्यवस्थापन समितिले आज हामीलाई स्वागत गर्दैछ। आरतीको दर्शनको सौभाग्य हामीले प्राप्त गरेका छौँ। तो समय अब हुँदै गएको हुनाले तपाईँ भ्याउनेहरू पनि त्यहाँ आउन सक्नुहुन्छ। यो अद्भुत भावना छ। यो जो अहिले मैले सत्सङ्ग दिँदैछु हेर्नु, साधक गैर साधक सबको लागि जीवनमा नसुनी नहुने साधु छ। किनकि यो कुनै विद्वानबाट आउने विषय होइन। यो जो कोही साधक होला, जसले साधना मार्ग प्रत्यक्ष अनुभूति गरेर पार गरेको छ, उनै महापुरुषहरूबाट आउने, यो गुरुकृपाबाट आउने अनुभूति हुनाले यसलाई कदापि यो सत्सङ्ग नछोड्न अनुरोध गर्दै, यहाँ जो सुनिरहेका छौ सुन, और साथसाथमा फेरि यसलाई चाहिँ हिमालयन युट्युबबाट अथवा समय नेपालबाट अन गरेर त्योभित्र गएर सुन। एक एक जीवनको कडी खोलिनेछ। यिनै शब्दका साथ आउनुहोस् आरती गरौँ। हरे राम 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 सीता राम राम राम, हरे राम